तीन घर जनता से खुकुरी लिएर बसेका छ केपी ओली सडक पाए भने छक्का छक काट दिन्छन् ओली मुर्दाबाद भन्ने नहुने हो र के उसलाई बुझ्नु पर्ने हो ऊ भगवान हो र हामी ऊ त भगवान होइन नि त ऊ त के हो भन्दाखेरि त स्वार्थको लागि बनिएको मान्छे हो नि त जसरी अगाडि बसेर बाह्रै भत्काइराख्नु भएको थियो होइन पुलिसहरूसँग नै टक्कर लिइराख्नु भएको थियो यो जोस जाँगर हिम्मत चाहिँ तपाईँमा कहाँबाट आयो यो जोस जाँगर हिम्मत चाहिँ खासमा केबाट आयो भने यो पृथ्वी यो अन्याय सहेर नै आएको एकजना बालनले भएन यहाँ हजारौँ बालन चाहिँ यसरी नै अगाडि आउनुपर्छ अगाडि नै अब देश बनाउनलाई भनेर आउनुपर्छ भन्ने लाग्छ भ्रष्टाचारीहरू भाग्गा भएको हुन्छ सातो जान्छ भन्ने मलाई लाग्छ किन भन्दा अहिलेको बङ्गलादेश र श्रीलङ्काको घटना हामीले एकदम ज्वलन्त उदाहरण छ हामीले हेर्न सक्छौँ होइन आफ्नो आन्दोलनको कार्यक्रम यही स्थानभन्दा अगाडि रहेर यही स्थान प्रवेश नगरिकन तपाईँहरू शान्तपूर्वक समयमित पराजित भएर आफ्नो कार्यक्रम अघि बढाउनु हुन अनुरोध गर्न चाहन्छु कृपया बन्द म पुनः जानकारी गराउन चाहन्छु एकभन्दा अगाडिको क्षेत्र विरोध जुलुस धर्ना हडताल जस्ता कार्यक्रमहरू गर्न पुनः त्यहाँ निषेधित क्षेत्र भएको हुँदा एकभन्दा अगाडि प्रवेश गर्ने प्रयास कृपया नगरिदिनु होला अन्यथा स्थानीय प्रशासन आइदिएर टाइपको बजिम प्रहरीले बल प्रयोग गर्न बाध्य हुने जानकारी गराउन चाहन्छु श्रेष्ठ भक्तपुरबाट म भक्तपुरबाट आउनुभएको आन्दोलनकै लागि आउनुभयो आन्दोलनको लागि भन्दा पनि हाम्रो यो अहिले भ्रष्टाचारी जुन सरकार चाहिँ जुन चाहिँ स्वार्थको लागि रातारात बनिएको छ त्यही सरकार विरुद्ध चाहिँ व्यथिति विरुद्ध अन्याय विरुद्ध आवाज उठाउन आएको म जस्तो तपाईँ अघि फ्रन्ट लाइनमा बसेर होइन लगभग निकै उग्र रूपमा तपाईँ प्रस्तुत भइराख्नु भएको थियो यो आन्दोलनले चाहिँ कतिको साकार पाउँछ जस्तो लाग्छ भ्रष्टाचारीहरू कतिको बाहिर निकाल्न सकिन्छ जस्तो लाग्छ होइन मलाई त यसमा चाहिँ फुल टु फुल 100% समर्थन एकदम विश्वास छ होइन किन भन्दाखेरि चाहिँ जसरी आज हामी 100 जना 200 जना बिस्तारै समय चाहिँ हाम्रो मान्छेहरू बढ्दै जान्छन् बिस्तारै हाम्रो चाहिँ एजेन्डाहरूलाई साथ दिँदै जान्छ जस्तो कि अब यो देशमा भ्रष्टाचारीहरूलाई चाहिँ फ्याल्नुपर्छ भ्रष्टाचारी मुक्त बनाउनुपर्छ यो देश भन्ने कुरा त सबै युवादेखि लगाएर सबै 3 करोड जनता नै साथ समर्थन दिनुहुन्छ जस्तो लाग्छ होइन
बिस्तारै गर्दाखेरि चाहिँ यो आन्दोलन बिस्तारै युवा युवा देशका जनता सबै मिलेर चाहिँ अगाडि बढेर सायद मलाई के लाग्छ भने जो छिटोभन्दा छिटो चाहिँ अब यो भ्रष्टाचारीहरू भाग्गा भएको हुन्छ सातो जान्छ भन्ने मलाई लाग्छ। किन भन्दा अहिलेको बङ्गलादेश र श्रीलङ्काको घटना हामीले एकदम ज्वलन्त उदाहरण छ, हामीले हेर्न सक्छौँ होइन। सायद अब हामीले यसरी आन्दोलन गर्दै गर्दा चाहिँ भ्रष्टाचारीको सातो जान्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो तपाईँले अघि अगाडि बसेर बाह्रै भत्काइराख्नु भएको थियो होइन, पुलिसहरूसँग नै टक्कर लिइराख्नु भएको जस्तो, यो जोस जाँगर हिम्मत चाहिँ तपाईँमा कहाँबाट आयो? यो जोस जाँगर हिम्मत चाहिँ खासमा केबाट आयो भने यो पृथ्वी यो अन्याय सहेर नै आएको। किन भन्दाखेरि जसरी हामीलाई यहाँ दमन गरिरहेको छ, जस्तो चाहिँ अब हामीले योभन्दा अगाडिको सरकारको कुरा गर्दै गर्दाखेरि हामीले माइती घरमा कतिजना मान्छे चाहिँ धर्ना लिएर बसेका थियौँ। योभन्दा अगाडि मिटर ब्याजीको पीडितहरूको आन्दोलन थिएन थियो, त्यो बेलामा हामीले प्रचण्डलाई कति नराम्रो कति चाहिँ गाली गऱ्यौँ होला, के भन्यो होला होइन, कति सरापे होला। तर अहिलेको सरकार जसरी यो स्वार्थी सरकार बनेको छ नि, यसको विरुद्ध हामीले बोल्दाखेरि किन हामीलाई चाहिँ हत्कडी लगाइन्छ? हामीलाई चाहिँ के अब ओली मुर्दाबाद भने नहुने हो र के उसलाई बुझ्नुपर्ने हो? ऊ भगवान् हो र हामी ऊ त भगवान् होइन नि त। ऊ त के हो भन्दाखेरि त स्वार्थको लागि बनिएको मान्छे हो नि त। जसरी चाहिँ आफ्ना कार्यकर्ता आफ्ना चाहिँ दाजु भाउजू चाहिँ यसरी चाहिँ आफूलाई बचाउनको लागि रातारात बुढी चाहिँ प्रधानमन्त्री के अरे बुढी चाहिँ मन्त्री बन्ने आफू चाहिँ प्रधानमन्त्री बनेको खेल हो नि त यो त हो। यसको विरुद्ध त हामी त जसरी नै उठ्छौँ, केपी ओलीलाई हामीले मुर्दाबाद हामी भन्छौँ किन भन्छौँ भन्दाखेरि यो स्वार्थले बनिएको सरकार हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी पृथ्वी विरुद्ध बोल्छौँ। र हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ, जसरी यो केपी ओली मुर्दाबाद भन्दै गर्दा यो प्रौढी सङ्गठनहरू चाहिँ एकदम आवश्यकमा आउनुपर्ने, एकदम हामीलाई नाराबाजी पिट्नु पर्ने। तँलाई तपाईँले देख्नुभयो होला माथि घरमा एउटा इन्सिडेन्ट होइन, एउटा प्रहरीले तँलाई गोली हान्छु मार्छु यहीँ ठोक्छु भनेर पनि भनेको थियो होइन, त्यो स्वभाव दिँदैन नि त। हामीले व्यक्तित्व विरुद्ध बोल्दै गर्दाखेरि प्रहरी सङ्गठन पनि त त्यही त्यसैमा त पर्छ नि त होइन। त्यसलाई चाहिँ अब एउटा कुरा चाहिँ के हो भने प्रहरी सङ्गठन अथवा केपी ओली सरकार अहिले जुन बनेको सरकार भ्रष्टाचारीको सरकार छ नि, यो सरकारले के बुझोस् भने हामी युवाको अथवा मेरो मात्र मुख टालेर हुँदैन कि यहाँ 3 करोड जनता आउँछन् भोलिको दिन यस सडकमा, 3 करोड जनताको मुख थुन्न सक्छ सक्दैन। र यदि यो 3 करोड जनता चाहिँ सडकमा आइसकेपछि 3 करोड कारागार तयार पार्नुहोस् भन्न चाहन्छु म। भनेपछि अब सबै जनतालाई थुन्नु पर्ने देखियो हजुर, 3 करोड जनता भनेपछि त सबै जनतालाई हाल्नुपर्ने अवस्था आयो है, सबै आयो। अब यो व्यक्ति विरुद्ध हामी अति भइसक्यौँ सहेर बस्दा बस्दा। जस्तो तपाईँ नयाँ पुस्ता हुनुहुन्छ होइन, अहिले देशमा नयाँ युवाहरू आएर केही काम गर्छु जोस जाँगरका साथ आएकोलाई रोक्ने प्रयास गरिन्छ, जस्तै बालनको कुरा गर्ने हो भने पनि कस्तो लाग्छ तपाईँलाई? बालन बालन मलाई एकदम मनपर्छ। अब जसरी चाहिँ स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले आउनु भएको छ होइन, उहाँ चाहिँ जसरी व्यक्ति विरुद्ध लड्ने भएर लडिरहनु भएको छ, अहिलेको भइरहेको करप्सन विरुद्ध लडिरहेको छ, मलाई उहाँ एकदम राम्रो लाग्छ, म एकदम समर्थन हो बालनको। यस्तै यस्तै बालन जस्ता एकजना बालनले भएन, यहाँ हजारौँ बालन चाहिँ यसरी नै अगाडि आउनुपर्छ, अगाडि नै अब देश बनाउनलाई भनेर आउनुपर्छ भन्ने लाग्छ। युवा जति सबै अब खाडीमा विदेशमा गएर मात्र हुँदैन, एक थोपा एक थुकी सुकी सय थुकी नदी भन्छ नि, एक एक थोपाले भोलिको दिन सागर बन्ने हो। त्यसैले सबै युवाहरू आउनु होला, हाम्रो एजेन्डामा साथ दिनु होला भन्न चाहन्छु। जस्तो बालनलाई पनि हरेक ठाउँमा रोक्ने प्रयास गरिन्छ, हरेक काम गरिराख्दाखेरि होइन जनताले त्यही भन्छन् होइन, किन रोक्ने प्रयास गरिन्छ होला? तपाईँ युवा भएकै नाताले भन्नुपर्छ, अब युवा भएकै नाताले भन्नुपर्दाखेरि चाहिँ अब बालन स्वतन्त्र इन्डिपेन्डेन्ट भएर आएको हो, उसको उहाँको कहीँ पनि कनेक्सन छैन, केही छैन, जनताले मन पराएर जितेर आएको हो उहाँ। त्यही भएको कारणले गर्दाखेरि उहाँ एकजना मात्र भयो, उहाँ एकजनाले मात्र त चल्दैन नि त सबै कुरा। यत्रो यो दुई तिहाको सरकारले त यहाँ कति 80 भनौँ न 180 सिट लिएको मान्छेहरू त नसकेर रातारात मिल्नुपर्ने छ भने विचार एउटा बालनले के नै गर्न सक्छ र। त्यही भएर बालनलाई साथ दिनलाई चाहिँ भोलिको दिनमा हजारौँ बालन जन्मनुपर्छ भन्नु लाग्छ कि मलाई, हजारौँ बालन चाहिँ उहाँको साथमा चाहिँ बालन भएर आउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। बङ्गलादेश जस्तै हुन्छ, अब नेपाल बङ्गलादेशमा जस्तै आन्दोलन गर्नुपर्छ, सिंहदरबार कब्जा गर्नुपर्छ युवाले होइन जनताले भन्ने खालका कुराहरू पनि आइरहेछन् कि अब नेपालमा पनि बङ्गलादेशकै जस्तो आन्दोलन आवश्यकता परेको हो त? अब यो भन्न सकिँदैन, किन भन्दाखेरि अब यो सरकारले कसरी चलाइरहेको छैन कसरी चलाइरहेको छ भन्ने छ। यो अब सरकार बनेको केही महिना केही भएकै छैन, यत्रो काण्डहरू मुसिरहेका छन्। जसरी यो कुल 3 करोड जनतालाई चाहिँ जसरी चाहिँ अँध्यारोबाट मुक्त पारेको यो चाहिँ कुलमान घिसिङलाई चाहिँ जसरी हटाउने दुष्प्रयास भइयो, जसरी चाहिँ अहिलेको सरकारले कुलमान घिसिङलाई हटाउने प्रयास भएको छ, यस्तो यस्तो काण्डले गर्दा यस्तो यो दुष्प्रयासले गर्दाखेरि हामी यस्ता अन्याय सहेर बस्दैनौँ। यदि कुलमानलाई हटाउँछन् भने, यदि कुलमानलाई चाहिँ बाहिरबाट निकाल्छन् भने, विद्युत प्राधिकरणबाट निकाल्छ भने, यति कुरा कान खोलेर के सुन्छ के सुन्नु होला भने चाहिँ युवाहरू सब सडकमा आउँछन् भन्न सकिँदैन। यदि त्यस्तै कुलमानलाई हटाउने यो सरकारको दुष्प्रयास भयो भने सबै युवा यहाँ आउँछ, सबै युवा सडकमा आउँछन्,
जनता संसद भवनले संसद भवनमा युवाहरूले कब्जा गर्छन् भन्न सकिँदैन। केपिओली सडक पायो भने छ्याप्का छ्याप काटिदिन्छन्। तर के भन्छ अरे, 3 करोड जनता चाहिँ खुकुरी लिएर बसेका छन्। यति कुरो चाहिँ म भन्न चाहन्छु। भनेपछि अब मर र मारको अवस्था आएको हो। ओ त्यस्तै हो। अब यो यति कुलमान घिसिङ जस्ता राम्रा मान्छेलाई यति हटाउँछन्, यदि यो चाहिँ अब भ्रष्टाचारीलाई लुकाउन प्रयास गरिरहेको छ, यदि चाहिँ यो भ्रष्टाचारीमा काण्डमा मुसेका आफ्नै दाजुबहिनी, आफ्नै बुहारी, आफ्नै बुढी, आफ्नै चाहिँ इष्टमित्र कार्यकर्तालाई बचाउने यस्तो यस्तो चाहिँ यो व्यतिथि भइरह्यो भने चाहिँ हामी आवाज उठाउँछौँ। त्यस्तो समय आउँछ भन्न म सकिँदैन। त्यस्तो आउन सक्छ यो आन्दोलन? अब हाम्रो यो सधैँभर हुन्छ, अब कहिलेसम्म सकिन्छ? हाम्रो आज हुन्छ, भोलि आउँछ, जुन दिन यहाँ मान्छे बढी हुन्छ, जुन दिन हाम्रो साहस हुन्छ, जुन दिन हामीले यो संसद भवन चाहिँ जुन दिन यो बार हट्छ नि, त्यो दिन हुन्छ। अब यो बार त यिनीहरूले हटाउँदैनन् होला, किनभने त यिनीहरू त सबै प्रहरी सङ्गठन चाहिँ अब माथि नेताकै जुत्ता चाट्ने हुन्छ, सबैजना चाटिरहेको छन् नि। हामीले तपाईँकै लागि हो बाबा, खोलिदिनुहोस् न, खोलिदिनुहोस् बार, भन्दा उहाँहरू आफै मानिरहनु भएको छैन होइन। उहाँहरूको लागि पनि त बोलेको हो नि त, हामीहरूलाई मात्र बोलेको त होइन होला, उहाँहरूले पनि बुझ्नु पर्ने थियो। तर त्यसको बावजुद पनि उल्टै बुट हान्ने, उल्टै हामीलाई गोली ठोक्छु भन्ने, उल्टै नराम्रो गरिरहेको छन् होइन। अब जति नै यिनीहरूले हामीलाई बारले छेके पनि, जति नै हामीलाई अवरोध गरे पनि, हामी युवा अब भोलिको दिन हजारौँ लाखौँ अब सडकौँ, धेरै जनताहरू चाहिँ, धेरै युवाहरू चाहिँ अगाडि यहाँ यस सडकमा आयो भने त भागम भाग हुन्छ, प्रहरी के नेता के सब भागम भाग हुन्छ, सबैलाई लखेट्नुहुन्छ। हामी सबैलाई लखेट्छौँ, तयार हुनुहुन्छ? तयार, एकदम तयार। म त जेल नेल कुटै खाने सबै तयार, तर यो नेपाललाई चाहिँ भ्रष्टाचारी मुक्त बनाउने भन्ने चाहिँ मेन कुरा हो मेरो चाहिँ। हस् धन्यवाद। हामीलाई आपत्ति पनि छैन, आए पनि नआए पनि, त्यही भएर हामी त्यो कुरा भन्दा देश सबै नागरिक मिलेर भित्र गरौँ, काङ्ग्रेस एमाले माउजा लखाइदिउँ भन्ने कुरा मुख्य कुरा हो।